दर्शकबिन यी हुन् एक हिम्मतवाली र साहसी युवती जसले विगत चार वर्षदेखि सडक निर्माणमा प्रयोग हुने उपकरण मध्येकै सर्वाधिक बढी फङ्सन भएको उपकरण चलाउँदै आएकी छिन्, जसको नाम हो ग्रेडर। सम्भवतः हामीलाई लाग्छ उनी नेपालको पहिलो महिला ग्रेडर चालक हुन सक्छिन्। यहाँले कसरी हात हाल्नुभयो सुरुमा यति ठुलो उपकरण चलाउन सक्छु भनेर, कसरी आँट आयो तपाईँमा यो गाडी लाइनमा कसरी प्रवेश गर्नुभयो? यो गाडी लाइनमा भनिसकेपछि हाम्रो खास यो गाडी लाइनमा मेरो भिनाजु पहिलेदेखि कन्स्ट्रक्सन लाइनमा आबद्ध भएर काम गरिराख्नु भएको थियो। 20-21 वर्ष भयो ग्रेडर, उहाँले ग्रेडर चलाउनुहुन्थ्यो अनि मलाई हौसलाहरू दिनुहुन्थ्यो मेरो भिनाजुले। उहाँको नाम मुक्तिराज चौधरी। अनि 20-21 वर्षदेखि ग्रेडर चलाइराखेर महिला मान्छे पनि गर्नुपर्छ ल, आउनु पऱ्यो तिमी पनि, आँटेपछि सकिन्छ भनेर एकदमै मेरो दिदीले पनि सरस्वती चौधरी, उहाँको नाम सरस्वती चौधरी, दिदीले पनि मलाई एकदमै हौसला दिएर म चाहिँ अहिले ग्रेडर चलाउन थालेको। हाम्रो नेपाली समाजले महिला र पुरुषले गर्ने काम लैङ्गिक रूपमा विभाजन गरेको भए तापनि मानव सृष्टिको सृष्टिकर्ताले महिला र पुरुषको शारीरिक बनोट मात्र फरक दिएका छन्। यस धरतीमा जन्म लिइसकेपछि उसले प्राप्त गर्ने अवसर र उसको क्षमताले फरक पार्न सक्ला, तर पुरुष प्रधान देशका महान पुरुषहरूले गर्ने जुनसुकै काम पनि महिलाले आँटेमा र अवसर पाएको खण्डमा असम्भव भने कुनै पनि कुरा छैन भने चरितार्थ गरेकी छिन् बर्दियाकी अनिता चौधरीले। उनी भन्छिन्, हामी महिलाहरू कहिलेसम्म यसरी हेप्पिएर दबिएर बस्ने, कतिन्जेलसम्म हामी घरमा मात्रै सीमित रहने? के भन्न चाहन्छु भनेपछि हामी महिला मान्छे घरमा मात्रै सीमित नभएर बाहिर पनि हामी जानुपर्छ। अब म त एउटा ग्रेडर सिकेँ होइन, ग्रेडर उनी भन्छिन्, पद पावर पैसा र पहुँचमा रहेका महिलाहरू ठुला ठुला मन्त्री नेता सांसदहरू भइसके, तर हामी भौगोलिक रूपमा पिछडिएका जहाँ शिक्षाको ज्योतिले अझै पर्याप्त प्रकाश छाउन सकेको छैन, लैङ्गिक समानता र समावेशीकरणको चेतना जागेको छैन, आउनुहोस् हातेमालो गर्दै यो चुनौतीको विशाल पर्खाललाई चिर्नुपर्छ। अनिता चौधरी, हामी महिला मान्छे, महिला दिदीबहिनी भित्र मात्रै नभएर बाहिरको कामले गर्दा पनि, बाहिर काम गरेर पनि हामी अगाडि बढ्न पर्छ भन्ने चाहिँ मैले हाम्रो महिला थारू समुदायकै एक चेली भएर होला उनी सङ्घर्षशील, कर्मशील र लगनशील छिन्। ग्रेडर चलाउन सिक्दा जलजला निर्माण सेवाको विभिन्न साइडहरूमा करिब 1 वर्ष हेल्पर गरेर उनी अहिले कुशल ग्रेडर चालक भएर अहिले पेसागत रूपमा उनी ग्रेडर चलाइराखेकी छिन्। पुरुषले गर्ने काम महिलाले किन गर्ने विचार गर्नुभयो हजुरको, कसरी सोच आयो भने? अब जस्तै हामी महिला मान्छेलाई सधैँकै अब जे काममा पनि महिला मान्छे गर्न सक्दैन, अनि अलिकति जहाँबाट पनि के अब महिला मान्छेलाई हेप्पी नै होइन, गाउँघरमा त अब महिला मान्छे अब यस्तो काम गर्न हुन्न सब सधैँ। अब शिक्षित ठाउँमा पो अब ठुल्ठुलो अब भनौँ न अब हाम्रो अब महिला मान्छे सांसद भएका छन्, अरूहरू पनि अगाडि बढ्नु भएको छ होइन, मन्त्रीसम्म हुनुभएको छ। अनि अब अशिक्षित ठाउँमा महिला मान्छेलाई एकदम हेप्पिएको ठाउँ, अनि तपाईँको जस्तै अब काम गर्न हुन्न महिला मान्छे सक्दैनन् भन्ने धारणाले मलाई यस्तो लाग्यो कि अरूले शिक्षित ठाउँमा ठुल्ठुलो गरिसके, ठुल्ठुलो ठाउँमा पुगिसके भनेपछि हाम्रो अशिक्षित ठाउँमा पनि, ताकि अब सबैमा सबै महिला दिदीबहिनीहरूमा पनि जाँगर जोस उत्प्रेरित भएर आओस् भन्ने मेरो धारणाले नै म ग्रेडर सिक्न पुगेको छ। यसरी घर छोडेर बाहिर बाहिर हिँड्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अब पहिला सुरुमा सिक्ने बेला त अब मेरो घर परिवारले पनि अब त्यस्तो काम किन गर्छिस् किन सिक्छिस् छोरी मान्छे भनेर मेरो घर परिवारले पनि भन्नुहुन्थ्यो तैपनि म चाहिँ अब सिक्छु भनेर आइसकेपछि अब सिकेँ पनि र अहिले मेरो घर परिवार सबै खुसी हुनुहुन्छ मेरो छोरीले काम गर्न सफल भई काम गरिरहेको छ राम्रो कमाइ छ भनेर मेरो मम्मी बाबा पनि मेरो फ्यामिली पनि अहिले चाहिँ सबै खुसी हुनुहुन्छ कामको सुरुवाती चरणमा सिक्ने बेलामा कुन कुन ठाउँ जानुभयो तपाईँ सिक्ने बेला म अब जलजला निर्माण सेवा दाङ जिल्लाको उसमा हेल्पर गर्न आएँ सिक्न आएँ त्यसपछि सिक्ने क्रममा तपाईँको टापादेखि मुरकुटीसम्मको बाटो पनि गरियो अनि तपाईँको तुल्सीपुर डिके पेट्रोल पम्प लिएर बेसको काम पनि गरियो हेर पिच पनि गरियो अनि घर दाङ जिल्लाको त के अरे मल्वार मानपुर भन्ने ठाउँमा पनि गइयो अनि त्यसै गरी हामी प्युठान चकचके भन्ने ठाउँमा पनि गइयो सिक्ने क्रममा अनि बिजौरी भन्ने ठाउँमा पनि गइयो सिक्ने क्रममा यति ठाउँमा चाहिँ गएँ सिक्ने बेलामा हजुरको पारिश्रमिक थियो कि थिएन सिक्ने बेला मलाई महिनाको 5,000 दिने गरेको थियो मैले 5,000 काम गरेँ जस्तो प्रोफेसनल्ली अहिले पेसागत रूपमा यस पेसामा हुनुहुन्छ पहिलो काम कहाँबाट सुरु गर्नुभयो जागिर म परिपक्व भएँ है अब जागिर खान सक्छु यसलाई म पूर्ण रूपमा आफ्नो जिम्मा लिन सक्छु भन्ने कहिलेबाट कामको थालनी कहिलेबाट यो कामको थालनी भएपछि अन्त अब यो उसमा लाग्यो 4 भइसक्यो म केएस कन्स्ट्रक्सन धनगढीमा गएको थिएँ त्यहाँ अलि थोरै समयमा त्यहाँ काम गरेँ त्यहाँबाट हाम्रो गुलरिया नगरपालिका बर्दिया 2 त्यहाँ आबद्ध भएर काम गरेँ त्यसपछि अहिले चाहिँ घोराई उपमहानगरपालिकामा आबद्ध भएर काम गरिरहेकी छु अन्त म के भन्न चाहनुहुन्छ अब हजुरहरू जस्तो अन्य नारीहरूलाई काम भनेको सानो ठुलो हुँदैन आँट्न सकेपछि पुरुषले गर्ने काम पनि महिलाले पनि गर्न सक्छ दिमाग जस महिला र पुरुषको बराबर नै हुन्छ सोच्न सक्ने क्षमता सिक्न सक्ने क्षमता समाजलाई महिलाको एउटा क्षमता र साहसिक कार्यलाई चित्रित गर्नुभएको छ के भन्न चाहनुहुन्छ अन्त्यमा अन्त्यमा हाम्रो महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि हामी महिला मान्छे घरमा मात्रै सीमित नभएर बाहिर पनि हामी जानुपर्छ अब म त एउटा ग्रेडर सिकेँ होइन ग्रेडर अब ग्रेडर सिकेँ तैपनि अरूले ग्रेडर नसिके तापनि हामी महिला मान्छे महिला दिदीबहिनीभित्र मात्रै नभएर बाहिरको कामले गर्दा पनि बाहिर काम गरेर पनि हामी अगाडि बढ्न पर्छ भन्ने चाहिँ मैले हाम्रो महिला दिदीबहिनीहरूलाई सुझाव दिन चाहन्छु धन्यवाद